हेलो हार्दिक अनुरोध छ यसै गरी वडा नम्बर 2 का वडा अध्यक्ष म हार्दिक अनुरोध छु त्यसै गरी पशु विकास शाखा सदस्य ज्यूहरूलाई पनि हार्दिक अनुरोध गर्दछु त्यसै गरी विद्यालयका प्रह लगायत त्यसै गरी सम्बन्धमा आयोजित सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्षज्यू यस वडाका वडाध्यक्षज्यू 2 नम्बर वडाका वडाध्यक्षज्यू त्यसै गरी 6 नम्बर वडाका वडाध्यक्षज्यू कार्यपालिकाका सदस्य लगायत सम्पूर्ण यहाँ उपस्थित जनप्रतिनिधिज्यूहरू उत्तरदायी गराउने र यहाँहरूप्रति उहाँहरूलाई चाहिँ निरन्तर रफारी गर्ने एउटा महत्त्वपूर्ण चाहिँ यो लोकतान्त्रिक औजार हो। यस सन्दर्भमा स्थानीय सञ्चालन ऐन र हाम्रो आर्थिक वर्ष 75-76 नीति तथा कार्यक्रममा पनि सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गर्ने हामीले चाहिँ उल्लेख गरेका थियौँ। तदनुरूप यस कार्यक्रमहरूको आयोजना गरिएको छ। सङ्घीय व्यवस्थामा मालिकहरू जनताहरू हुनुहुन्छ र प्रतिनिधिको रूपमा यहाँ निर्वाचित प्रतिनिधि हुनुहुन्छ। उहाँहरू आफ्नो निर्वाचनको बेलामा आफ्ना घोषणापत्रद्वारा बाचा गर्नुभएको छ। तदनुरूप चाहिँ म उहाँहरूले कार्यान्वयन कसरी गर्नुभयो भन्ने यो आवधिक चाहिँ मतलब रफारी गर्ने यो महत्त्वपूर्ण औजार हो। यसै सन्दर्भमा यस कार्यक्रमहरू आयोजना गरिएको हो र कुनै मतलब चाहिँ निसङ्कोच भएर विभिन्न 8 वडाहरूमा पूर्वाधार निर्माण र प्रवर्धनात्मक कार्यक्रमका 194 कार्यक्रमहरू पारित भएका थिए र यी कार्यक्रमका अतिरिक्त पुँजीगततर्फ 1 पूर्वाधार विकास आयोजना स्थानीय विकास तथा साझेदारी झोलुङ्गे पुल निर्माण गरी टोटल 7,55,10,039 रुपियाँ विनियोजन भएको थियो र यो मध्ये पूर्वाधार तर्फका कार्यक्रमहरूको म प्रगति विवरण यहाँ प्रस्तुत गर्न चाहे। वडा नम्बर 1 मध्ये 3, 7 मध्ये 5, 8 मध्ये 25 गरी पूर्वाधार तर्फ पारित भएका र अरू चाहिँ योजनाहरू सञ्चालनमा रहेका छन् र टोटल पूर्वाधार तर्फ विनियोजित 7 करोड बजेट मध्ये कुल खर्च 3,33,53,441 रुपियाँ हाम्रो खर्च भएको छ। यो यसको प्रतिशत 47.27% हुन्छ र हाम्रो यो पुँजीगत तर्फको वित्तीय प्रगतिको अवस्था यो रहेको छ र हाम्रो चालु खर्चको जुन विनियोजित बजेट 6,39,08,000 मध्ये 23,49,007,371 रुपियाँ खर्च भएको छ। यो चालु खर्च तर्फको खर्च प्रतिशत 36% रहेको छ। त्यसै गरी हाम्रा विषयगत शाखाहरूबाट सञ्चालित कार्यक्रम पठाएका जनप्रतिनिधिहरू आफूले गरेका सेवा प्रवाह र विकास निर्माण योजनाहरू तथा कार्यक्रमहरूको बारेमा जनताकै घर दैलोमा आएर गुनासाहरू सुन्ने अथवा सुझाव लिने यो एउटा लोकतन्त्रको सुन्दर पक्ष पनि हो। आज हामी अन्नपूर्ण गाउँपालिका यो एउटा स्थानीय सरकार पनि हो। सरकारले आफूले गरेका कामहरूको प्रभावकारिता
जनताकै घर दैलोमा र बुझ्न आइपुगेको यो हामी औलवासी लगायत अन्नपूर्ण गाउँपालिका वडा नम्बर 7 का सम्पूर्ण जनसमुदायको लागि यो एउटा महत्त्वपूर्ण दिन हो। आजको दिनमा यहाँहरूले गाउँपालिका प्रति राख्ने आफ्ना प्रश्न गुनासाहरूले गाउँपालिकालाई अझै व्यवस्थित बन्ने अझ विकास र समृद्धिमा देखिएका कमी कमजोरीहरू सुधार गर्ने सेवा प्रवाहमा देखिएका हुने गरेका कमी कमजोरीहरू सुधार गर्न यो एउटा महत्त्वपूर्ण र एउटा कोसे ढुङ्गा साबित हुने हामीले विश्वास लिएका छौँ। सर्वप्रथम म आजको यस कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण महानुभावहरूलाई हामीले सार्वजनिक सुनाई कार्यक्रममा हाम्रा प्रश्न गुनासा राख्दाखेरि हामीले पालना गर्नुपर्ने केही नियमहरूको बारेमा संक्षिप्त जानकारी गराउन चाहन्छु। र मेरो नाम तुलबहादुर कर्जा रिमा र म भौतिकतर्फको प्रश्न सोध्न गइरहेको छु र भौतिकतर्फमा यो बाटो मोटर बाटो जति पनि हाम्रो अन्नपूर्ण गाउँपालिकामा अहिले मोटर बाटोको लागि कति बजेटहरू विनियोजित भए र कुन ढङ्गमा मोटर बाटोहरू खनिँदै छ र त्यो मोटर बाटोबाट कति जनता लाभान्वित छन् या छैनन् र त्यसले त्यो मोटर बाटो खन्ने क्रममा प्राकृतिक नाश कतिको भएछ वन जङ्गलहरू कतिको सुरक्षित छन् कुन अवस्थामा छन् त्यो पनि हेरिदिनु भयो भने सम्बन्धित निकायबाट त्यो निरीक्षण गरिदिएमा राम्रो हुनेछ र भइरहेको बाटोहरू किनभने बाटो त खनिए जतासुकै खनिए नयाँ बाटोहरू खने भइरहेको बाटोलाई एक पैसा पनि छुट्याएको छैन अहिले गाउँपालिकाले किनभने यो बाटो यो कृषि सडक रिमा यो फलामे डाँडा नागी रामचे हुँदै आएको बाटो हो रिमा हुँदै यो माथि हुँदै यो मवेरमा जोडिएको छ र त्यो बाटोमा अहिले गाउँपालिकाबाट कुनै पनि पैसा बजेट छुट्याएको छैन ताकि जति पनि नयाँ संरचना मात्रै बनिरहे त्यो नयाँ संरचनाबाट कतिको लाभान्वित छन् जनताहरू र अब विशेष समस्या मैले देखेको समस्या अब के भनेको भने यो योजनाहरू सम्झौता गर्दा फर्सद गर्दा अलि प्रक्रिया लामो भयो जस्तो मैले महसुस गरेको छु अथवा सानोतिनो योजनाहरू चाहिँ त यो जानेर आउनेमै खर्च सिद्धिने अवस्था देखियो कि र यसलाई चाहिँ अलिक सहज कसरी बनाउन सकिन्छ हाम्रो व्यवस्थापिका हो कि कसले गर्नुपर्ने होइन त्यो गरिदिनु भए हुन्थ्यो भन्ने मलाई लागेको छ। र अर्को कुरा हामी जाँदाखेरि चाहिँ मैले भोगेको अर्को समस्या के भन्दाखेरि जस्तो पालिका प्रमुख हुनुहुन्छ उपप्रमुख हुनुहुन्छ त्यस्तै प्रशासकीय प्रमुख अधिकृत हुनुहुन्छ सायद निमित्त पनि हुनुहुन्छ होला यहाँहरू पालैपाला एउटा नभए एउटा त भइदिएपछि कामहरू कारवाही चाहिँ हुन्थ्यो कि भन्ने कि एउटै काममा चाहिँ पटक पटक जानु पर्दाखेरि साढे तिन योजनाहरूको त धेरैजसो खर्च चाहिँ प्रशासनिक खर्च भनेर आउने देखियो कि त्यही भएर यसलाई चाहिँ अध्यक्षज्यू र प्रमुखज्यू र उपप्रमुखज्यू पालैपाला एउटा बस्ने एउटा फिल्डमा हुने जस्तै प्रमुखज्यू कतै जानुभयो भने निमित्तलाई अधिकार नभएको कि जस्तो मैले महसुस गरेको छु होइन कहिले लेखा नहुने कहिले को नहुने हुँदाखेरि चाहिँ एउटै काममा पटक पटक जानुपर्ने देखिएको छ त्योमा चाहिँ हाम्रो कार्यपालिका व्यवस्थापिका कसले हो यसलाई सम्बोधन गर्नुपर्ने कृपया गरिदिनुहुन्छ कि भन्ने कुरा जानकारी गराउन चाहन्छु। चाहिँ यो ग्राउन्डमा बनाएर चाहिँ एउटा लाइन लगाउने देखिएको छ यसले गर्दा हाम्रा बुढा बा आमाहरूले चाहिँ धेरै गुनासो गर्नुभएको छ यो सामाजिक सुरक्षा भत्ता घर घरमा पुर्याइस् भन्ने चाहिँ भन्नुभएको छ र यसमा कुन सँग सम्बन्धित छ त्यसले चाहिँ केही सुझाव हामीलाई जानकारी दिनुहोला। र अर्को कुरो हाम्रो यो यस वडा कार्यालय हाम्रो 7 नम्बर वडा कार्यालयको मा भन्नुपर्दा हाम्रा वडा अध्यक्ष र सचिवज्यूहरूले चाहिँ हामीले चाहेको खण्डमा हामीले मोबाइल फोन कन्ट्याक्ट गर्दा प्रायःजसो नउठिने गरिन्छ यसमा चाहिँ के कसो जानकारी दिनुहोला हस्त धन्यवाद। यो जनताको माग विपरीत भयो भन्ने खालको प्रश्न राख्नुभएको पहिलो वास्तवमा त्यो होइन सडक निर्माण होस् या जुनसुकै विकास निर्माण होस्
हामीहरुको एउटा सिस्टम के हो भने टोल स्तरबाट योजनाहरु छनोट हुन्छन्, टोलबाट वडामा योजना पुग्छ, वडामा टोल समिति वडा सदस्यज्यूहरूको वडा अध्यक्षको आम भेलाले त्यसलाई छनौट गरेर गाउँपालिकामा पुर्याइन्छ, गाउँपालिकामा कार्यपालिकामा त्यस छलफल हुन्छ, त्यसपछि अन्तिम रूपमा गाउँसभाबाट पास हुन्छ। त्यो कसैले त्यो योजना छनौट चाहिँ व्यक्तिगत रूपमा कोही एउटा वडा अध्यक्षले एउटा सदस्यले छानेर छानिने योजना होइन, यो यसको चरणहरू छन्, सातवटा चरण पार गरेर मात्रै योजना चाहिँ कार्यान्वयनमा पुग्छ। त्यसरी चाहिँ यो सडक या जुनसुकै योजना पनि आफ्नो आफ्नो चरण छन्। यो 81 वात्तै कसैले एउटा व्यक्तिले ल्याएको योजना होइन, अब यो पूर्वाधार निर्माणका क्रममा बाटो निर्माण क्रममा आवश्यकता अनुसार टोलबाट छनौट नभएकोसम्म योजनाहरूले अन्तिममा कार्यान्वयनको चरणमा पुग्नै सक्दैन। पहिलो चरणमा त तपाईँहरूको टोल स्तरबाटै छनौट हुनुपर्छ र टोल स्तरबाट आएका योजनाहरू मात्रै छनौटमा पुगेका छन्। र जस्तो यो पुरानो बाटोलाई व्यवस्था गरियो भन्ने जुन कुरा छ त्यो त्यसरी भन्नु मिल्दैन। हामीहरूले पोखरे बगरदेखि नागीसम्मको सडकलाई पहिलो प्राथमिकतामा राखेका छौँ। गत वर्ष पनि गाउँपालिकाले सबैभन्दा बढी बजेट यो सडकलाई छुट्याएको हो। यस वर्ष प्रदेश सरकारले पनि यो सडकलाई विस्तारको लागि बजेट व्यवस्था गरेको छ। त्यो कारणले यो पुरानो सडकलाई व्यवस्था गरेको भन्ने कुरा मिल्दैन, त्यसलाई क्रमिक रूपमा सुधार गरेर लाने योजना छ। त्यही अन्तर्गत यो संसारे खोलाको पुलको योजनाहरूको विवाद हुँदै गर्दा पनि गाउँपालिकाको पहलमा त्यो पुल संसारे खोलामाथि नै हुनुपर्छ भनेर त्यही बाटोलाई चाहिँ प्राथमिकतामा राखेका छौँ। त्यो कारणले यसरी चाहिँ यो एउटा होइन यो प्रक्रियालाई मतलब चाहिँ क्रस गर्न अब मैले पनि सक्दिनँ र प्रचलित कानुनमा भएको व्यवस्था अनुसार प्रक्रिया त पुर्याउनै पर्यो र योजना सम्झौता हामी चाहिँ घुम्ती शिविर सञ्चालन गरेर गर्ने कुराहरू पनि हाम्रो चाहिँ मतलब चाहिँ कानुनमा छ र हाम्रो कार्यालयको संस्थागत क्षमतालाई हामीले चाहिँ अलिकति बढाएर जनशक्ति बढाएर आर्थिक वर्षको सुरुमा हामीले विभिन्न वडाहरूमा घुम्ती सेवा सञ्चालन गरेर योजना सम्झौता गर्न सक्छौँ र हामीले उपभोक्ता समितिलाई दिने प्रशिक्षणमा र योजना सम्झौता गर्दा र योजना पछिका चरण र योजनाको फरफरा गर्दा गर्नुपर्ने कुराहरू त्यो प्रशिक्षण कार्यक्रममा पनि यहाँहरूलाई प्रशिक्षित गराउने प्रयास गर्छौँ र यहाँहरूले त्यस प्रशिक्षण कार्यक्रममा आफूलाई मतलब चाहिँ अलिकति भ्रम लागेका कुराहरू निसङ्क ढङ्गले राखेर क्लियर हुनुभयो भने यो योजना सम्झौता सम्बन्धी प्रक्रिया कुरा समाधान हुन्छ जस्तो मलाई लाग्छ र कार्यालयमा मतलब चाहिँ कहिले को नहुने कहिले को नहुने हामी धेरै पटक ओहोरदोहोर गर्दाखेरि हाम्रो प्रशासनिक खर्च बढी भयो भन्ने यहाँहरूको जिज्ञासामा यो पक्कै पनि एक अर्ले ठिकै हो र कार्यालयको पनि बाध्यता छ। विभिन्न कार्यक्रमहरू हुन्छन्, कहिले पोखरा हुन्छ कहिले बेनी हुन्छ कार्यक्रम पनि आयोजक संस्थाहरूले कार्यक्रममा अनिवार्य उपस्थिति भनेर चाहिँ पत्राचार गरेका हुन्छन्। ती कार्यक्रममा पनि गाउँपालिकाको उपस्थिति जनाउनु पर्ने कार्यालय बाध्यता हुन्छ र यहाँहरूले कार्यालयको त्यो बाध्यता पनि बुझिदिन म अनुरोध गर्छु र वर्ष भन्दाखेरि यो वर्ष चाहिँ टुक्रे योजनाहरू धेरै कम भएका छन्। तैपनि त्यहाँ टोलका बस्तीका समस्याहरू अझै पनि समाधान नभएको देख्दाखेरि टुक्रे योजना सानातिना योजना भनिन्छ तर वास्तवमा कुनै कुनै योजनाहरू एकदमै साना योजना देखे तापनि अति आवश्यकता भएको हुन्छ तर कोही कोही योजनाहरू ठुला योजना भए पनि त्यति आवश्यकता नभएको पनि छन्। गत वर्ष अनुगमन योजनाको अनुगमन उपाध्यक्षको अध्यक्षतामा संयोजकतामा एउटा समिति हुँदो रहेछ। पोहोर साल चाहिँ हामीले चाहिँ अनुगमन त्यति गरिएन, प्राविधिक मात्रै त्यसमा टोलमा गएर योजना अनुगमन गरेका थियौँ। यो वर्ष मलाई ए टु जेड मलाई सबै कार्यक्रमहरूमा योजनाहरू
सुरु भएदेखि अन्तिम भएमा चाहिँ अनुगमन गर्न जाँदाखेरि कोही कोही योजनाहरू त्यसै ठुला खालका योजनाहरू तर बजेट चाहिँ साना भएको गर्दाखेरि त्यही योजनाहरू पनि अल्पत्रै भएका छन् र योजना छनौट गर्दाखेरि तपाईँहरूलाई पनि म के भन्न चाहन्छु भने हामीले यो त्यो योजना गाउँपालिकाले छनौट गरेर ल्याएको होइन त्यहाँ प्रत्येक वडा अध्यक्षहरूलाई हामीले योजना छनौट गर्दा प्रत्येक टोलका बस्तीका तपाईँ समितिहरू नै बसेर तपाईँको योजना पठाएको हुन् त्यसको लागि चाहिँ आगामी वर्षहरूमा चाहिँ तपाईँहरूले चाहिँ सम्पूर्ण वडाका समितिहरूलाई मैले आगामी यो वर्ष अल्पतर परेका योजनाहरूलाई तपाईँले नछुटाइदिनु होला 76-77 बजेटमा आउँदाखेरि तपाईँलाई पूर्ण रूपले सम्पन्न गरेर अर्को योजनाहरूलाई चाहिँ थाहा पाइदिनु होला र सम्पूर्णलाई मैले के भन्न चाहन्छु भने योजना टुक्रे योजना पनि भन्नुहुन्छ धेरै योजना भएर विकासको कुराहरू चाहिँ धेरै सम्भावना देखेन दुस्त तुस्त देखेन पनि भन्नुहुन्छ फेरि टोलमा वडामा योजना छोट गर्नुपर्दाखेरि तपाईँहरू आफैले नै हरेक योजनाहरू टक्राउनुहुन्छ यो कसको बाध्यता वडा अध्यक्षलाई पनि एउटा बाध्यता छ तपाईँले वडा अध्यक्षहरूको भावना मर्म गाउँपालिकाले जुन दिएको नीति निर्देशनहरूलाई पनि तपाईँहरूले बुझ्न आवश्यकता छ आगामी आउने वर्षहरूमा तपाईँहरूले सबै टोलमा समितिहरूले चाहिँ पहिला योजना छनौट गर्दै मलाई होइन कि उसलाई आवश्यक छ भन्ने भावनालाई बुझेर हामीले योजना छनौट गरेर अगाडि बढ्यो भने पक्कै पनि गाउँपालिकाले चाहिँ स्थानीय जनता चाहिँ सफल हुन्छ भन्ने आशा राख्दछु हस्त भावनाले यो राज्यले जुन चाहिँ दिएको चाहिँ मतलब चाहिँ सुविधाभन्दा पनि बढी चाहिँ कष्ट हो भन्ने यहाँहरूको जुन चाहिँ भनाइ छ र यो राज्यले को सोच के हो भन्दाखेरि यो भत्ताको चाहिँ सदुपयोग होस् जुन वर्गलाई भनेर यो चाहिँ लक्षित वर्गलाई भनेर भत्ता मतलब चाहिँ को व्यवस्था गरियो र त्यो वर्गले नै भत्ताको उपभोग गरोस् होइन भनेर मतलब चाहिँ सम्बन्धित व्यक्ति नै जानुपर्ने उसैले सही छाप लाग्नुपर्ने व्यवस्था गरिएका हुन् र यहाँको सामाजिक सुरक्षा भत्ता प्रणाली 2 नम्बर वडा र 5 नम्बर वडामा बैङ्क खातामै जान्छ हुन्छ र अरू वडामा गाविस सचिवहरूको चाहिँ खातामा जान्छ र गाविस सचिवहरूले उहाँहरूले चाहिँ यो वितरणको व्यवस्था मिलाएर वितरण गर्नुहुन्छ र साह्रै अशक्तलाई र उहाँले चाहिँ मतलब चाहिँ व्यवस्था मिलाएको कुनै ठाउँमा वितरण गर्न भनेर गरेको सूचना अनुसार आउन नसकेलाई उहाँले घर घरमा गएर पनि दिन नसक्ने होइन सक्नुहुन्छ यहाँहरूले वडाध्यक्षज्यूलाई चाहिँ अब त्यो विषय जानकारी गराउनु पऱ्यो वडा सचिवलाई पनि मतलब त्यो विषय जानकारी गराएर त्यो गर्न सकिन्छ र अहिलेको अवस्थामा हामीलाई ठुलो सङ्कट बनेको यो सेवा प्रवाहमा मतलब जनशक्तिको चाहिँ मतलब चाहिँ अभाव हो यो समायोजनले गर्दाखेरि हामीमा भइरहेको जनशक्ति नै धेरै बाहिरियो र अहिले भन्नुहुन्छ भने 8 वडामध्ये हाम्रो कृष्ण सरकोमा मात्रै हो मतलब चाहिँ वडा सचिव रहेको ल वडा सचिवै भन्ने कर्मचारी उहाँ पनि समायोजन बाहिरै भएको छ अर्को दोबामा हुनुहुन्छ के अरे र मतलब चाहिँ अरू चाहिँ हामीले यहाँ मतलब चाहिँ रामचेमा मतलब चाहिँ स्वास्थ्यको स्वास्थ्यकर्मीलाई काम लगाएका छौँ र अरूमा प्राविधिक सहायकहरूलाई 2-3 वडा हेर्नुहोस् भनेर यसरी व्यवस्था मिलाएको अवस्था छ र भोलि वडाहरू धेरै चाहिँ मतलब चाहिँ वडाको संस्थागत क्षमता मतलब चाहिँ बलियो भयो भने मतलब चाहिँ यहाँहरूका ढोका ढोकामा गएर चाहिँ मतलब चाहिँ स्थानीय सरकारले सेवा प्रवाह गर्न सक्छ र सामाजिक सुरक्षा भत्ताको मतलब चाहिँ वितरण प्रणाली बैङ्क खातामै जाने होइन यहाँ त बैङ्कको चाहिँ मतलब चाहिँ अब नेक्ससहरू मतलब चाहिँ अब बैङ्कका मतलब चाहिँ शाखाहरू हरेक ठाउँमा नभएर मात्रै यो हो बैङ्कका शाखाहरू सबै ठाउँमा पुग्यो भने यहाँहरूको खातामै जान्छ भन्दा बाहेक पनि तपाईँहरूले चाहिँ देख्नु भएको छ म बेलुकी राति अथवा बिहानमा पनि तपाईँहरूको औलोका सम्पूर्ण सेवाग्राहीहरू आउनुहुन्छ मैले यो टाइम र ऊ टाइम भनेको छैन किनभने वास्तवमा हाम्रो यो भौगोलिक अलि विकत्ता भएकै यो वार्ड भएको हिसाबले गर्दाखेरि मैले तपाईँहरूलाई चाहिँ मर्क नपरोस् भनेरै म रात दिन म त्यहीँ खटेर बसेको अवस्था छ तर
कति व्यवस्था हुन सक्छ म अब खाना खाने टाइम हुन सक्छ अथवा फोन कति राखेर अन्यत्र गएको हुन सक्छ त्यस्तो ठाउँमा चाहिँ पक्कै पनि कसै सेवाग्राहीको चाहिँ फोन पक्कै पनि नभएको हुन सक्छ यसको लागि म चाहिँ नितान्त क्षमा प्रार्थी चाहन्छु र मैले त्यस्तो नियत बसले चाहिँ कहिले पनि कुनै सेवाग्राहीको चाहिँ फोन नठगाएको भन्ने चाहिँ अवस्था छैन यसमा चाहिँ मेरो चाहिँ प्रतिबद्धता छ र अर्को कुरो जुन दिलप्रसाद दाईले भन्नुभएको कुरा चाहिँ अब सुरक्षा भत्ता यो चाहिँ घर घरमै पुर्याउनु पर्ने अथवा अत्यन्तै अशक्त वृद्धहरूलाई चाहिँ घर घरमै पुर्याउने भन्ने कुराले त मलाई अलिकति कस्तो कस्तो झसङ्ग पनि भए हामीले वास्तवमा यो पाँच छवटै टोललाई यसरी चाहिँ अब सचिव र म रात खटी खटी चाहिँ तपाईँको उसमा हाम्रा के अरे यो टोल विकास संयोजकको सहकार्यमा पहिला चाहिँ अब परिचालिका हुनुहुन्थ्यो यो स्थानीय निकायको निर्वाचन नहुँदै अगाडि शिक्षा कार्यालयमा आइसके जिल्ला समन्वयमा आइसकेको भनेर थाहा पाएर म जिल्ला समन्वयमा जाँदा हाम्रो आदर्श माईको पनि नाम रहेछ त्यहाँ र त्यो कारणले अहिले चाहिँ किनभने पहिला चाहिँ जिल्ला समन्वयबाट नै हुन्थ्यो र अहिले चाहिँ गाउँपालिकालाई पनि बोध्ने भन्ने सुन्नमा आएको हुनाले जति पनि गाउँपालिकामा आउँछ भने त्यो बजेट चाहिँ हाम्रोमा गरिदिनु होला किनभने यो 72 सालमा भत्किएको बनेको छैन र अर्को प्रश्न म अस्ति घुरुङ तातोपानीमा पनि हाम्रो रूपन्देही जिल्लाबाट आउनुभएको थियो ओरिएन्टेसनको लागि त्यसमा पनि प्रश्न उठेको थियो शिक्षालाई कसरी सुधार्ने भन्ने तर्फमा र शिक्षामा अब शिक्षकले मात्रै सुधार्ने पनि सक्दैन र शिक्षक र विद्यार्थी र अभिभावकले मात्रै पनि सक्दैन र हरेक कुराको समस्या हुन्छ विद्यालयमा र त्यसमा पनि उठेको थियो विद्यालय कम्पन धेरै विद्यालयबाट अध्यक्षज्यूहरूले प्रश्न उठाउनु भएको थियो र हाम्रो आदर्श मामिमा पनि विद्यालयको कम्पाउन्ड छैन र अहिलेको अब वर्ष अहिलेको आउने बजेटमा आदर्श मामी रिमाको लागि कम्पाउन्डको लागि बजेट छुट्याइदिनु भनेर अनुरोध गर्दछु अहिले नै र म पनि अलि पहिल्यैदेखि अलिकति जानकार छु यो विषयमा कुनै बेला ब्याति जिल्लामा एकजना नेपाली काङ्ग्रेसका मान्य हुँदै गर्दा उहाँको म चाहिँ सल्लाहकार थिएँ त्यति बेला पनि यो बाटो जोड्नुपर्छ भनेर उहाँले पाउने उहाँको कोषको त्यति बेलाको क्षेत्र विकासको पैसा पनि हामीहरूले विनियोजन गरे हो त्यति बेलाको पहलमा त्यति बेला यो पैसरीको पहिरो गइसकेको अवस्था थिएन र यो चाहिँ राष्ट्रिय सडक यो राजमार्गबाट यो जोड्नुपर्छ र यो अहिले जति पनि यो सडकहरू यताबाट जोडिए त्यति बेला रामचेन आगी पुग्नलाई यो बाटो सहज हुन्छ यहाँबाट जोड्नुपर्छ भनेर त्यति बेला पनि पहल गरेर त्यो पुलको आयोजना त्यो तत्कालीन सरकारको बेलामा पुल सुरुवात गरे हो तर अब दुःखको कुरा अब यो बैसरको भेल जो पहिरो गयो पहिरो गएपछि त्यो पुलको जुन निर्माण कार्य सुरु भएको अवस्था थियो त्यो चाहिँ अब ध्वस्त भयो त्यसपछि त्यसलाई अब त्यो पुल महाशाखाले त्यसलाई यहाँ स्थानीय स्तरबाट पनि पहल भएन र यो अब यहाँहरूले पहल गरेको आगामी वर्ष गाउँपालिकाले कति बजेट छुट्याउँछ भन्ने कुरामा मुख्य कुरा पुलको कुरा हो पुल निर्माण हुनुपर्छ पुल निर्माण भएपछि त्यहाँदेखि माथिको कुरो ओडाले गाउँपालिकाले जसरी पनि दुई वर्ष जोडिन्छ र पुल चाहिँ यो हाम्रो गाउँपालिकाको पहुँचभन्दा माथिको कुरा हो यो कालीगण्डकीको पुल हो सामतिना ठाडो खोलाको पुल हो होइन कालीगण्डकीको पुल निर्माण गर्न सङ्घीय सरकारको बजेट नै आवश्यक हुन्छ सङ्घीय सरकारले एकचोटि पुलको डिजाइन गरेर पुल निर्माण कार्य थालनी गरिसकेको अवस्था पनि हो अहिले त्यो पुल महाशाखामा त्यो पेन्डिङमा छ त्यो फाइल र त्यो सङ्घीय सरकारमा उठाउन भनेर यस क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने मान्यजीहरूलाई हामी गाउँपालिका तर्फबाट पनि र स्थानीय तर्फबाट पनि उहाँ मार्फतै सङ्घीय सरकारमा यो आवाज पुर्याउनुपर्छ भूकम्पबाट जुन क्षतिमा निवेदन दिनुभएको थियो त्यो निवेदन अनुसार कोटामा उहाँहरू पर्नु भएको छ अस्ति भर्खरै म जिल्ला समन्वय प्रमुखज्यूसँग चाहिँ बसेर छलफल गरेको छु मलाई लाग्छ त्यो भवन यहाँहरूले पाउनुहुनेछ
भन्ने कुरा राख्न चाहन्छु र फेरि पनि त्यो छनौट प्रक्रियालाई प्राथमिक क्रममा पार्नको लागि म पहल गर्नेछु भन्ने कुरा राख्न चाहन्छु। राम्रो प्रश्न गर्नुभएको छ त हामी यहाँ अहिले भौतिक विकासका ठुल्ठुला मागहरूका कुरा गरिराखेका छौँ र हामी भौतिक विकाससँगै मानव विकास पनि गर्नुपर्ने जरुरी छ। त्यसकारण जबसम्म हाम्रो समाजलाई चेतनाबाट अगाडि बढाउन सकिँदैन तबसम्म समाजको सुधार सामाजिक रूपमा विकास अगाडि बढ्न नसक्ने कुरा पनि यहाँ राख्न चाहन्छु। र शिक्षा अन्तर्गत धेरै विषयमा शिक्षा संयोजक भरत सर अनि मेरो छलफल भएको छ। हामीले बुदागत रूपमा धेरै योजनाहरू हामीले लिस्टिङ गरेका छौँ र यस अन्तर्गत जुन खाजा व्यवस्थापन पनि गर्नुपर्ने भन्नुभएको छ अत्यन्त सान्दर्भिक कुरा उठाउनु भएको छ त हामी हाम्रो अन्नपूर्ण गाउँपालिकाको सबै विद्यालयहरूलाई खाजा व्यवस्थापन गर्दा हामी कहाँ भएको विद्यार्थी सङ्ख्याको हिसाबले अलि मोटो रकम ठुलो रकम खर्चिनु भएको हुनाले कम्तीमा बाल विकास केन्द्रलाई चाहिँ व्यवस्थापन गर्नुपर्दछ भन्ने हाम्रो योजना छ। सूचना सम्प्रेषण छिटो छिटो उपलब्ध होस् भन्ने चाहिँ सबैको चाहना हो। वास्तवमा अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 7 विगतमा हामीले 450,000 चाहिँ यो इन्टरनेटको क्षेत्रमा चाहिँ राम्रो तरिकाले सञ्चालन गर्ने भनेर चाहिँ छुट्याएको र त्यो पनि गरिएको अवस्था र दुर्भाग्यवश मलाई पनि अत्यन्तै दुःख लागेको के त भने जुन लक्ष्य र उद्देश्य अनुरूप जुन गरिएको थियो त्यो चाहिँ पटक्कै नभएको हुँदाखेरि मलाई पनि एकदमै खल्नु लागेको अवस्था छ। वास्तवमा यो पुरानो जुन महावीर सरको पुरानो जुन प्रवृत्तिले अहिले अलिकति मेजर खाएको अवस्था हो कि होइन यो पनि विचार गर्नुपर्ने कुरो पक्कै पनि हो। र यस पालामा हामीले चाहिँ वडाबाट 1,30,000 चाहिँ छुट्याएको थियो। त्यो छुट्याउँदै गर्दाखेरि विगतमा हामीले चाहिँ 70,000 चाहिँ के अरे गरेको थियौँ सफल भएन। सफल नहुनुको कारणमा एउटा प्राविधिक पक्ष पनि हुनसक्छ हाम्रो निर्मल सरहरू कुमार सरहरू र यसपालि चाहिँ जुन 1,30,000 छुट्याउने गर्दाखेरि त्यो चाहिँ कस्तो तरिकाले चाहिँ अब प्रयोग गर्ने त मलाई त जहाँसम्म लाग्यो यो अहिले यो के भन्छ एउटा लाइनबाट चाहिँ कनेक्टेड हुने त्योबाट चाहिँ अझ बढी चाहिँ प्रभावकारी हुन्छ कि भन्ने चाहिँ मलाई लागेको छ र हाम्रो औलोमा पनि तानिएको छ होला यो अप्टिकल फाइबर यो यसबाट चाहिँ कनेक्टेड गर्दाखेरि अझ एकदम राम्रो आउँछ अरे भन्ने चाहिँ मैले महिलाहरूको क्षमता अनि कार्यकर्ताहरू बजेट र पार्टी छ गाउँपालिकामा र महिलाहरूको आय आर्जन हुनको सिपहरू तालिम गोष्ठी हुन नसकेको किन वडा गाउँपालिका मार्फत र आमा समूह र आमा समूहहरूको विकासको लागि के कस्ता कार्यक्रमहरू अनि सञ्चालन हुन सञ्चालन जानकारी धन्यवाद। प्रश्नहरू भइसके फेरि पनि मेरो मनमा लागेको एउटा जिज्ञासा मैले तपाईँहरू समक्ष राख्न गइरहेको छु। यो महावीर हुँदै रामचे नागीको जो सडक खण्ड छ यो दुईटा वडालाई लक्षित गरेर अन्नपूर्ण गाउँपालिकाले नै प्राथमिकतामा राखेको यो सडक खण्ड यसको लागि बजेट विनियोजन मर्मत या विस्तारको लागि बजेट विनियोजन भइरहेको अवस्था साथै प्रदेशबाट पनि यसको लागि बजेट विनियोजन भएको तर यहाँ दुईटा वडालाई लक्षित भएको सडक खण्डले गर्दाखेरि विनियोजन भएको
रकम दुई भागमा विभाजन भइरहेको अवस्था यो अवस्थालाई एकै साइडबाट सडकलाई विस्तार गर्दै र सडकको स्तर उन्नति गर्दै लैजान सकिन्छ या सकिँदैन कि दुईटै वडालाई यो बजेट विभाजन गरेर दुईटा वडालाई बाँड्नु पर्ने अवस्था हो या होइन किन भन्दाखेरि जब सुरुवातमै अवरोध छ भने अन्तिममा गएर सुविधा भएको के फाइदा यो यसको लागि खुलस्त जानकारी दिनुहुन सम्बन्धित व्यक्तिलाई यो मेरो प्रश्न छ धन्यवाद डिजाइन पुलको डिजाइन हामीलाई नक्सा देखाइसक्नु भएको छ र अब केवल बाथरुमको इन्जिनियरले आएर सिग्नेचर गराएर मात्रै अब चाहिँ ठेक्का टेन्डर प्रक्रियामा जान्छ यसमा तपाईँहरू ठुक्कनुहोस् भन्नुभएको छ र अब बन्ने भयो पुल दुई चार वर्षमा यहाँले सूचना पाइसक्नु भएको छ र लगत्तै हामी प्रदेश सरकारमा पनि पुग्दैछौँ पुगिसक्यौँ आधा र अझै पुग्दैछौँ र हामीले यो गुरुगुरे भिरको मोटर बाटोलाई केही रकम प्रदेशबाट छुट्याउन सफल हुनेछौँ प्रदेशबाट छुट्याएको रकममा गाउँपालिकाले कति छुट्याउन सकिन्छ सकिँदैन स्पष्ट जानकारी चाहिँ हामीलाई पाउनु पर्यो फुलबहादुर घरबुजा जो आदर्श माविको अध्यक्ष हुनुहुन्छ उहाँले भूकम्पको बारेमा कुरा उठाउनु भएको छ भूकम्पबाट क्षतविक्षत भवन निर्माण सम्बन्धमा र हाम्रो अन्नपूर्ण गाउँपालिकामा 11 विद्यालयहरूलाई क्षतविक्षत अथवा 11 विद्यालयले जिल्लामा दर्ता गरेको छ कि हाम्रो भवन निर्माण गर्नुपर्छ भनेर दर्ता गरेको थियो म रिमाकै एउटा टिचर अथवा स्रोत व्यक्ति भएको हुनाले मैले यो साह्रै चित्त लगाएरै मैले यो काम गरेको थिएँ र एउटा योजना पारेको थिएँ दुई कोठे भवन र मलाई रिमाको मान्छेसँग अलि दुःख पनि लाग्यो जुन दुई कोठे भवन परिसकेपछि जुन भूकम्पले भत्काएको कोठामा भवन बनाउनु पर्ने तर त्यो भवन नबनाई यतातिर बनाइदिनु हो मैले त भनेको थिएँ त्यति बेला भूकम्पबाट क्षतिग्रस्त भएको भवन बनाउनुको निम्ति यो योजना आएको हो तर उहाँहरूले यता बनाइदिनु भयो अहिले फेरि उहाँहरूले माग गर्दै हुनुहुन्छ र पनि यो कुरा मैले बाहिर बोलेको थिएन आज जनता बिचमा प्रश्न पार्नुपर्ने हुन्छ अझै पनि योजना परोस् म त्यस अझै पनि त्यति हुँदा पनि हुँदाहुँदै पनि रिमामा अझै योजना परोस् भन्ने पक्षमा म छु किनभने त्यहाँ छात्रावास छैन बस्नको लागि त्यहाँ भवन एउटा भवन जीर्ण नै छ त्यसले गर्दाखेरि अझै पनि योजना परोस् भन्ने पक्षमा म छु र सामान्य इकाइबाट अस्ति फोन गर्नुभएको थियो हुन्छ त्यहाँको अध्यक्षज्यूसँग सल्लाह गर्नुहोस् यदि उहाँहरू मान्नुहुन्छ भने बनाउन चाहनुहुन्छ भने बनाउनुहुन्छ उहाँसँग सल्लाह गर्नुहोस् भने सम्भवतः फोन आयो आएन त्यो कुरा मलाई थाहा छैन दोस्रो कुरा छ यहाँहरूले धेरैले घेराबारको कुरा गर्नुभएको छ यो गाउँपालिकामा आउने योजना जिल्लामा आउने योजनामा यस्तो मर्मत भनेर घेराबार गर्न दिइएको छैन र पनि मैले घेराबार अति समस्या छ घेराबार अति समस्या छ र विद्यालयमा घेराबार हुन आवश्यक छ भन्ने हिसाबले यो केन्द्रबाट आउने योजना र हरूमा विद्यालयमा आउने मर्मतका योजनाहरूमा त्यस्तो घेराबार नहुने भएको हुनाले र अहिले म अन्नपूर्ण गाउँपालिका रहँदै गरेको अवस्थामा यदि म त्यहीको अथवा अन्नपूर्ण गाउँपालिकाको म रहन्छु रहँदैन त्यो पछाडि हुनेछ हाम्रो शिक्षा मन्त्री जी हुनुहुन्छ र यदि मैले शिक्षा सचिवको काम गर्न पाएँ भने सचिवको काम गर्न पाएँ भने अहिले अन्नपूर्ण गाउँपालिकामा 4 योजना घेराबारको 2,50,000 कार्यक्रम राख्छु भन्ने चाहिँ मैले कल्पना चाहिँ गरेको छु है किनभने अघिल्लो आर्थिक वर्ष 75 छात्रमा कुनै पनि यस्तो कार्यक्रमहरू राखिएको थिएन शिक्षामा र अबको योजनामा मैले एउटा आन्तरिक रूपमा टिपोट चाहिँ गरेको छु यो 10,00,000 योजनासम्म
एउटा मर्मतको घेराबार राख्यो भने 2,50,000 चारवटा अन्नपूर्ण गाउँपालिकाको चारवटा विद्यालयहरूमा यो पर्न सक यो योजनाहरू गर्न सकिन्छ भन्ने एउटा आन्तरिक ऊ चाहिँ सोच बनाएको छु र सम्भवत यहीँ पर्छ पर्दैन भन्ने कुरामा ग्यारेन्टी चाहिँ होइन किनभने कार्यपालिकाले गर्ने निर्णयहरू हुन् र योजनाहरू ल्याउने पक्षमा म चाहिँ छु। विद्यार्थीले रोक्न सकिन्छ कि भन्ने कुरा हो। खाजा खानै नपाएर गएको त होइन जस्तो लाग्छ मलाई बच्चाहरू किनभने हाम्रो समुदायमा बच्चाहरू पनि छैनन्। नपढ्ने बच्चाहरू बाहिर जुन बाल जुन सानो बच्चाहरू बाहिर पढ्ने बच्चाहरू खेल्ने बच्चाहरू समुदायमा नभएपछि आउन निकै गाह्रो छ र पनि गाउँपालिकाले खाजा व्यवस्थाको सोच नगरेको होइन। अघि नै सरोजजीले बाल विकासका सम्मलाई खाजा गर्न सकिन्छ कि भन्ने यहाँहरूले उहाँले भन्नुभएको छ र मैले उहाँले त्यति भन्दा भन्दै मैले सर्व हिसाब निकालिसकेँ कि बाल बालिकालाई बाल विकासको खाजा दिने हो भने बाल विकासको बच्चाहरूलाई मात्र हाम्रो अहिले अन्नपूर्ण गाउँपालिका 242 बच्चाहरू छन् बाल विकासमा र 242 बच्चालाई दिनको 30 रुपियाँ दरले महिनामा 24 दिन हिसाब गर्दा र 9 महिनाको हिसाब गर्दाखेरि 15,68,000 मात्रै खाजा जाँदो रहेछ। बाल विकासका बच्चाहरूलाई खाजा दिँदाखेरि एउटा क्लासको बाल विकासलाई मात्र दिँदा 15,68,000 यत्रो लाग्छ भने हामीले अरूलाई खाजा दिन सम्भव होला कि नहोला। त्यही पनि 30 रुपियाँ खाजा हेर्नुहोस् यो कुरा यहाँहरूले बुझिदिनु होला। बहुत गाह्रो कुरा छ, काम गर्न गाह्रो छ, भन्न सजिलो छ, भन्न कुनै गल्ती चाहिँ होइन है। एकदम उहाँको जिज्ञासा एकदम सकारात्मक छ, उहाँहरूले यस्तो जिज्ञासा अरूले पनि राख्नुपर्छ र यहाँहरूको वडामा पनि अब गमसाथले यो लोकसेवा तयारी कक्षाको तालिमहरू चाहिँ मतलब चाहिँ 22 सञ्चालन गर्दैछु भन्ने मलाई जानकारी गराउनु भएको छ। त्यस्तै गरी 1 महिना जस्तो अगाडि हामीले पालिकाको केन्द्रमा महिलाहरूको भाषण कला अभिवृद्धि तालिम पनि सञ्चालन गरेका थियौँ र यस्तै खाले महिला लक्षित कार्यक्रमहरू सञ्चालन भइरहेका छन् र आगामी वर्षमा महिला लक्षित विशेष कार्यक्रमहरू तर्जुमा गर्नका लागि मतलब चाहिँ यो योजनाको बस्ती स्तरमा हुने छलफलमा यहाँहरूले यहाँहरूको विशेष पहल पुगोस् र त्यस छलफलबाट महिला लक्षित प्रभावकारी कार्यक्रमहरू चाहिँ आगामी आर्थिक वर्षमा पर्न सकुन् भन्ने मैले अपेक्षा गरेँ र अर्को यो बिजुलीको बिल भुक्तानी सम्बन्धी विषयमा हामीले विद्युत प्राधिकरणसित छलफल गरेर यो भुक्तानी प्रणालीलाई कसरी सरलीकरण गर्न सकिन्छ भन्ने विषयमा मेरो पनि पहल हुनेछ। यति भन्दै सन्तुष्टि हुनुहुन्छ त तपाईँ झन्झटिलो कसै कतै वार्डमा जाँदाखेरि वार्ड कार्यालयमा वडा अध्यक्षले भेट्नु भएर सिफारिसको काममा झन्झटिलो छ कि सचिवहरूले काम गर्दाखेरि त्यहाँ भेटाउनुको भएको छैन कि त्यस्तै गरेर वडा हुँदै गाउँपालिकामा जाँदाखेरि अध्यक्ष उपाध्यक्षलाई कुरा राख्दै कुराहरूमा चाहिँ त्यहाँमा आमेल तामेल पो भइरहेको छ कि तपाईँहरूकै मुखबाट जान्नको लागि हामीले गत वर्ष पनि जुन यस्तै सार्वजनिक सुनाई जुन स्थानको टिकोटमा गरेका थियौँ अहिले चाहिँ औलावासी औलामा राख्नुभएको रहेछ। यसको लागि पनि यहाँ टोल सुधार अध्यक्षलाई पनि धेरै धेरै धन्यवाद चाहन्छु। त्यसको यहाँ कार्यक्रम गर्दै गर्दा सम्पूर्ण आमा बुवाहरूले जान्न पाउने अवसर पाउनुभयो। यदि टिकोटमा गरेको भए तपाईँहरू जान सक्नुहुने थिएन। पोहोर साल टिकोटमा गरियो भने अहिले सायमा गरेको हुँदाखेरि मलाई सबैमा घुम्ती जस्तै राखेकोमा चाहिँ म पनि खुसी छु। तपाईँहरूले जुन कार्यक्रमको बारेमा राख्नुभयो त्यसको जवाबहरू त पाइसक्नु भएको छ र मैले एउटा कविता दिदीले एउटा महिलाको कार्यक्रम चाहिँ कस्तो के कतै भइरहेको छ क्षमतामूलक अभिवृद्धि कार्यक्रमहरू के भइरहेको छ भनेको उहाँले जानकारी राख्नुभयो त्यो उहाँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। महिलाहरूले चाहिँ अगाडि आएर केही कुराहरू सोधिदिनुहुन्छ कि उपाध्यक्षले केही कुरोमा झकझकाउनुहुन्छ कि सल्लाह सुझाव दिनुहुन्छ कि मबाट भएका गाउँपालिकाबाट भएका कमी कमजोरी पो छन् कि त्यसलाई कसरी म सुधार्न सक्छु
भन्ने यही हेतुले गर्दाखेरि म यहाँसम्म आउँदै गर्दाखेरि यो क्वेसनको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँले महिलाहरूको अहिले महिला बालबालिका महिला तथा बालबालिकाहरूको लागि भनेर 2,50,000 कार्यक्रम थियो, त्यसमा पनि प्रत्येक वडाका महिला दिदीबहिनीहरू हरेक कार्यक्रममा चाहिँ आएर अगाडि प्रस्थान भएर बोल्न सक्नुहुन्न, त्यसको क्षमता अभिवृद्धि त्यसलाई भन्छन् उद्घोषण कार्यक्रम, त्यो पनि कार्यक्रम राखेका थियौँ जसमा हरेक वडाका 4 हामीले सहभागी गराउन पर्छ भनेर वडा अध्यक्ष लगाए त्यहाँका महिला सदस्यहरूलाई पनि जानकारी गराएको थिए। त्यसमा स्थान गाविसबाट पनि चाहिँ 4 सहभागी हुनुभएको थियो र त्यसमा मैले भन्न चाहन्छु कि हरेक तालिमहरू प्रशिक्षणहरू दिएर गाउँपालिकाले अथवा सङ्घीय प्रदेशले नेपाल राज्यले त्यो कार्यक्रम दिएपछि त्यसको प्रतिफल कस्तो आयो त? गाउँपालिकाले त महिला शाखाहरूले त्यो त कार्यक्रम गर्यो नि, तर प्रत्येक वडा टोलहरूमा कार्यक्रम जाँदाखेरि महिला सदस्य बहिनी महिला सदस्य तथा महिला दिदीबहिनीहरू अगाडि आएर बोल्न नसक्दा त्यो कार्यक्रम कतै प्रभावकारी त भएन कि जस्तो पनि मलाई भान हुन्छ। जस्तो यो कार्यक्रम सञ्चालन गर्दै गर्दा खै त यहाँको टोल सुधार समितिहरूले कम्तीमा पनि महिला दिदीबहिनीहरूलाई स्वागत मन्तव्य जस्तो भए पनि एउटा कार्यक्रम औपचारिक रूपमा भएपछि यहाँका महिला दिदीबहिनीहरूलाई महिला सदस्यहरूलाई यहाँका आमा समूहका पदाधिकारहरूलाई कम्तीमा पनि उसलाई 5 मिनट 2 मिनट भए पनि उसले जानी नजानी भए पनि उसले आँट गरेर बोल्न सक्थ्यो नि। हरेक ग्यासमा कार्यक्रम गर्दा सीमूलक तालिमहरू दिने भनेर घरेलुलाई चाहिँ जिम्मेवार दिकाउँदा घरेलु कार्यक्रमले अन्नपूर्ण गाउँपालिकामा पनि गाउँपालिकाबाट सहकारी गर्ने भनेर आउनु भएको थियो। त्यसमा मैले सबै सम्पूर्ण सबै 8 महिला सदस्यहरूलाई चाहिँ अन्नपूर्ण गाउँपालिकाको सभा हलमा चाहिँ मैले चाहिँ बोलाएर उहाँ सरहरूसँग नि सहकारी गराइयो। त्यो कार्यक्रम कस्तो रहेछ भने प्रत्येक गाउँपालिकाको स्थानीय तहमा जम्मा 2 कार्यक्रम गर्ने रहेछ। त्यो 2 कार्यक्रम त हरेक भौगोलिक बनावटले छेकियो, पिछडिएको ठाउँमा त सबै ठाउँबाट महिला दिदीबहिनी सहभागिता गर्न सकिँदैन, त्यसलाई हामीले चाहिँ आधा गरौँ, यो वर्षलाई चाहिँ एउटा 2-4 वडामा गरौँ, अर्को वर्षको योजनामा चाहिँ 4 वडामा गरौँ नि 1, 2, 3, 4 सबै महिला सदस्यहरूलाई नै राखेर तपाईँहरूले लानुहुन्छ उहाँहरूलाई राखेर मैले त व्यक्तिगत निर्णय गरेको होइन, मैले सदस्य पनि त्यहाँ जानुभएको थियो। उहाँहरूले चाहिँ घारमा के भन्नुभयो भने चाहिँ घारमा अहिले बर्खा लाग्यो, त्यहाँ धान खेती गर्ने सुरुवात गर्नुभयो, त्यहाँ गर्दाखेरि त्यहाँ राख्दाखेरि महिला दिदीबहिनी सुन्नुहुन्छ कामको विशेषताले गर्दाखेरि भन्नुभयो। अनि त्यसमा 1-2 त्यसो गर्दा भने रामचेलाई पनि कुरा राख्दाखेरि रामचेले के भने घरेलुलाई अर्को तालिम पनि दिएको रहेछ त्यसमा, त्यसमा त्यो एकै सालमा चाहिँ जुड्न सक्छ, त्यसलाई चाहिँ एकदम टाढा पनि छ, यो वर्षको लास्ट भयो भनेर हामीले चाहिँ रामचेलाई पनि अर्को साललाई राख्यौँ। एक